नमस्ते एन्ड वेलकम टु अनदर एपिसोड अफ मेडलन। आज मैले चाहिँ स्पेसिफिकली कार्डियोभास्कुलर सिस्टमको कन्टिन्युसन गरिरहेको छु। त्यसमा चाहिँ आज चाहिँ इसिजी 2 छ, 1 चाहिँ अलरेडी कभर भइसकेको छ। यो कार्डियोभास्कुलर सिस्टमको पनि 4th 5th लेक्चर हुनपर्छ जस्तो लाग्छ मलाई। सो अरू केही हेर्नु भएको छैन भने यु क्यान अलवेज गो ब्याक। हाम्रो मेडलनको वेबसाइट पनि छ, त्यसमा कार्डियोभास्कुलर सिस्टमको सेक्सन छ, त्यसमा नि सिरियस फिजियोलोजी भनेर छ। त्यसमा जानुभयो भने अहिलेसम्म अपलोड गरेको कार्डियोभास्कुलर सिस्टमको फिजियोलोजीको सबै एभाइलेबल हुन्छ। सो प्लिज सपोर्ट है। यदि केही क्वेसनहरू छ भने पनि यु क्यान अलवेज जोइन आवर टेलिग्राम ग्रुप, र यो नोट्स पनि त्यहीँ एभाइलेबल हुन्छ। सो विदाउट डिले इसिजी लिड 2 लाई चाहिँ कन्टिन्यू गरौँ है त। इसिजी लिडलाई कन्टिन्यू गरौँ। 1 यदि हेर्नुभएको छ भने नि आई रिकमेन्ड यु टु वाच द्याट। अदरवाइज इफ यु हेभ अलरेडी देन लेट्स वेलकम यु अल हियर। सो युनिपोलार लिम्ब लिडको बारेमा चाहिँ आज हामी पढ्छौँ। यहाँ लेख्न पर्ने है, युनिपोलार लिडभित्र चाहिँ अब चेस्ट लिड पनि हुन्छ नि त होइन। सो युनिपोलार लिड, अगुमेन्टेड युनिपोलार लिड र अनि अर्को चाहिँ हाम्रो चेस्ट लिड चाहिँ आज पढ्ने हो। सो पहिला सुरुमा बाइपोलरको अलिकति रिभिजन गर्ने हो भने चाहिँ के थियो भन्दाखेरि त्यति बेला चाहिँ पोजिटिभ र नेगेटिभ इलेक्ट्रोडलाई हाम्रो बडीको सर्फेसमा हालिदिएको थियो। त्यसले गर्दाखेरि पोटेन्सियल डिफरेन्सहरू चाहिँ डिटेक्ट भएको थियो। सो युनिपोलार लिम्ब लिड चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ अलिकति मोडिफिकेसन हुँदो रहेछ। यसको इक्जाम्पल जस्तै युनिपोलार नाममै छ होइन। युनिपोलार भनेपछि एउटा मात्रै पोल युज हुन्छ, तर एउटा मात्रै चार्ज युज हुन्छ। जस्तै यहाँ चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ नेगेटिभ टर्मिनलमा चाहिँ के गरिन्छ भन्दा नेगेटिभ टर्मिनललाई चाहिँ धेरैवटा कनेक्सन र रेजिस्टेन्सहरू युज गरेर चाहिँ यसलाई चाहिँ इन्डिफ्रेन्ट इलेक्ट्रोडमा कन्भर्ट गरिन्छ होइन। हाउ कसरी भन्दाखेरि चाहिँ जस्तो फर इक्जाम्पल यहाँ हेर्न सक्नुहुन्छ। जस्तो बाइपोलर भनेको हामीले के गरेको थियौँ त्यति बेला होइन। इफ यु हेभ अलरेडी वाच द फर्स्ट एपिसोड, द नेगेटिभ वाज कनेक्टेड टु अ पोइन्ट एन्ड पोजिटिभ इलेक्ट्रोड वाज कनेक्टेड टु अ पोइन्ट, सो द्याट देयर वाज एन जेनरेसन अफ द एक्सिस अफ द भेक्टर, एक्सिस अफ द लिड विच वाज एन्ड फाइनली इट वाज कल्ड द बाइपोलर लिड। अनि त्यसले डिटेक्ट गर्ने, त्यसले ग्राफमा निकाल्ने चिजलाई चाहिँ हामीले बाइपोलर लिड भन्यौँ। र त्यसपछि इन्डिफ्रेन्ट भनेको चाहिँ अलिकति फरक छ। जस्तो यसमा नेगेटिभ पोजिटिभ त सेम छ होइन। नेगेटिभमा चाहिँ के गरिन्छ भन्दा तीनवटा अब मल्टिपल कनेक्सनहरूबाट चाहिँ यसलाई हामीले के गरिन्छ भन्दाखेरि यस्तो रेजिस्टेन्सहरू यस्तो यस्तो भनेको चाहिँ यो चाहिँ रेजिस्टेन्स हो नि त होइन। अब ओममा मेजर हुन्छ। अब कति कति ओमहरू हाल्छ, त्यो हामीलाई चाहिएन फिजिक्स कुरा चाहिँ। जस्तो हामीलाई चाहिने चाहिँ के हो भन्दाखेरि यो तीनवटा, जस्तो फर इक्जाम्पल यहाँनिर तीनवटा कनेक्ट गरेर जस्तो यहाँ हेर्न सक्नुहुन्छ। यसकै अलिकति मोडिफिकेसन हो, जो तीन ठाउँमा कनेक्ट गरेको छ। अनि त्यो तीनवटा ठाउँमा कनेक्ट गर्दाखेरि चाहिँ यसले चाहिँ कस्तो खाले चिज जेनेरेट गर्दो रहेछ भन्दाखेरि चाहिँ यो तीनवटा कनेक्ट भएको सेन्टर जुन यसको मिड पोइन्ट अथवा यो तीनवटा इन्टरसेक्ट हुने ठाउँमा चाहिँ यसले चाहिँ नो चार्ज होइन, चार्जलेस अथवा जिरो भोल्टेजवाला पोइन्ट जेनेरेट गर्दो रहेछ। त्यही भएर यसलाई हामीले इन्डिफ्रेन्ट पनि भन्छौँ होइन, केही डिफ्रेन्ट छैन भन्ने कुरा हो। अनि नियर जिरो इलेक्ट्रोड पनि भन्छौँ। अथवा यो चाहिँ हाम्रो मेनली चाहिँ यसलाई अझ हामीले के गर्नु खोजेको भन्दाखेरि हार्टको सेन्टरमा राख्नु खोजेको। फर इक्जाम्पल यो फिगर हेर्न सक्नुहुन्छ है त। यो फिगर हेर्नु होला। जस्तै यहाँनिर के गरेको भन्दा पोजिटिभ त गएर यहाँ यो खुट्टामा राखेछ होइन, पोजिटिभलाई चाहिँ यहाँ राखेको छ। तर नेगेटिभलाई चाहिँ के गरेको छ भन्दाखेरि हामीले नर्मली त के गर्थ्यौँ, लिड 2 गर्नको लागि नेगेटिभमा राख्थ्यौँ, पोजिटिभमा राख्थ्यौँ अनि सिम्पली गर्थ्यौँ बाइपोलरमा। तर अहिले त अलिकति युनिपोलरमा चाहिँ अलिकति फरक के हुँदो रहेछ भन्दा नेगेटिभ इलेक्ट्रोडलाई चाहिँ अब के गरिदिने भन्दाखेरि तीनवटा नेगेटिभ इलेक्ट्रोड तीन ठाउँमा जोइन गर्ने भनेको राइट आर्म लेफ्ट आर्म र लेफ्ट फुटमा जोइन गर्यो। त्यो तीनवटालाई चाहिँ अनि रेजिस्टेन्सहरूबाट चाहिँ तीनवटालाई एउटै ठाउँमा कनेक्ट गरेर यहाँ हाल्यो। अनि जसले गर्दाखेरि चाहिँ यसको अब पोइन्ट चाहिँ कहाँनिर जेनेरेट हुँदो रहेछ भन्दाखेरि यो चाहिँ एउटा इक्विलेटरल ट्रायङ्गल अथवा यसलाई चाहिँ विल्सन्स ट्रायङ्गल भन्छ है त। विल्सनले गरेको भएर यसलाई चाहिँ विल्सन्स ट्रायङ्गल भन्छ। विल्सन ट्रायङ्गल भनेको चाहिँ कस्तो भन्दाखेरि यो नेगेटिभ गरेर जुन ट्रायङ्गल बनेपछि यो जुन आयो ट्रायङ्गल, यो ट्रायङ्गललाई चाहिँ यसले के भन्यो भन्दाखेरि विल्सन्स ट्रायङ्गल भन्यो होइन। अब विल्सन्स ट्रायङ्गलको सेन्टरलाई चाहिँ अनि हाम्रो यसको सेन्टर चाहिँ लगभग के भन्दो रहेछ भन्दाखेरि हार्टको सेन्टरमा हुन्छ भनेर त्यस्तो भनिन्छ। सो द्याट यो चाहिँ लगभग हार्टबाटै मेजर भन्छ, हार्टबाटै यहाँसम्म मेजर हुने भयो जस्तो कुरा गर्नु भएपछि यसको एक्सिस के हुने भयो भन्दाखेरि यसको सेन्टर त यो होइन नि त, यो होइन, यो नि होइन, यो नि होइन, यसको सेन्टर चाहिँ यो हो क्या। अब चाहिँ बुझ्नुभयो, नेगेटिभ इलेक्ट्रोडको जुन सेन्टर थियो हुन त नेगेटिभ इलेक्ट्रोड होइन, इन्डिफ्रेन्ट इलेक्ट्रोड भन्नुपर्छ अबदेखि होइन। त्यही भएर चाहिँ यसलाई अब रिफरेन्स इलेक्ट्रोड भन्छ नि त। जस्तो यदि हजुरहरूले लिडको यदि डिफिनेसन हेर्नुभयो भने चाहिँ के भनेको थियो भन्दाखेरि के भन्थ्यो भन्दाखेरि रिफरेन्स इलेक्ट्रोडदेखि होइन, रिफरेन्स इलेक्ट्रोडदेखि एक्सप्लोरिङ इलेक्ट्रोडसम्म भनेको थियो। अब त्यो चाहिँ जे पनि हुनसक्थ्यो, एक्सप्लोरिङ इलेक्ट्रोड पोजिटिभ टर्मिनल नै हुनसक्थ्यो होइन। अब नर्मली चाहिँ त्यही नै हुन्छ। तर अब रिफरेन्स इलेक्ट्रोड चाहिँ बाइपोलरमा नेगेटिभ इलेक्ट्रोडको पोजिसनको ठाउँ थियो भने यो युनिपोलरमा चाहिँ के हुँदो रहेछ भने विल्सन्स ट्रायङ्गलको सेन्टर अथवा हार्टको सेन्टर भनिँदो रहेछ है त। इफ यु आरन्ट ओरिएन्टेड है त, ओरिएन्टेड हुनु भएको छैन भने यु क्यान अलवेज गो एन्ड वाच फर्स्ट लिडको एपिसोड है त। नाउ वाट वी निड टु डु इज
के गर्नु पर्यो भन्दा अलिअलि विल्सन्स ट्रायंगलवाला कुरा बुझियो, तीनटा हाल्नुपर्ने भन्ने बुझियो। अब अलिकति अब ठ्याक्कै युनिपोलर चाहिँ कतिवटा हुन्छ लिड होइन, तीनटा हामीले भन्यौँ, तर अब भन्यौँ र भने छैन होइन, एकछिनमा भन्छु। जस्तो युनिपोलर लिड चाहिँ अब कतिवटा हुँदो रहेछ अनि कहाँ हुँदो रहेछ भन्ने कुरा बुझौँ है त। जस्तो के हुँदो रहेछ फर इक्जाम्पल यही कुरामा है त, यही कुरामा के गर्न सकिन्छ भन्दाखेरि यो तीनटाको सेन्टर यो भयो भनेपछि त्यो सेन्टरलाई हामीले यो मानौँ है त, यो सेन्टर मानौँ। जस्तो सरी एकैछिन है त, ओके, यो तीनटाको सेन्टरलाई यो मानौँ भनेपछि यो सेन्टरलाई यो मानौँ होइन। त्यसपछि यो पोजिटिभ इलेक्ट्रोनलाई हामीले खुट्टामा राखेकै थियो भनेपछि खुट्टामा यहाँ राख्यो भनेपछि यसको यो लिड जुन युनिपोलर लिड बन्छ यसको चाहिँ बिएफ भन्दो रहेछ होइन, भोल्टेज एट फुट भनेर होइन। भनेपछि यसको चाहिँ एउटा लिडको नाम चाहिँ बिएफ हुँदो रहेछ भनेको फुटमा राखेको पोजिटिभ इलेक्ट्रोडको ठाउँको अनुसारले नाम हुन्छ कि अब युनिपोलरको चाहिँ होइन। सरी भन्छ के भयो भन्दाखेरि बिएफ भयो। अब के भयो भन्दाखेरि यहाँनिर चाहिँ अलिकति एउटा प्रब्लम आइदियो। कस्तो प्रब्लम आइदियो भन्दाखेरि चाहिँ भोल्टेज रियुज्ड बाई पोजिटिभ इलेक्ट्रोड विथ इन्डिफरेन्ट इलेक्ट्रोड इज लेस कम्पेयर टु द बाइपोलर लिड भनेको। जस्तो फर इक्जाम्पल अघि मैले यहाँनिर नेगेटिभ लेखेको थिएँ, बाइपोलरमा चाहिँ के हुन्थ्यो भन्दाखेरि जस्तै यो होइन, यो हाम्रो आइआई भयो अरे होइन, आइआई लिड भयो अरे। आइआई लिडमा के हुन्थ्यो भन्दाखेरि आइआई लिडमा चाहिँ यहाँनिर नेगेटिभ राखेको हुन्थ्यो अनि होइन, यहाँनिर नेगेटिभ राखेको हुन्थ्यो होइन, यहाँनिर नेगेटिभ राखेको हुन्थ्यो अनि यहाँनिर चाहिँ पोजिटिभ राखेको हुन्थ्यो। जसले गर्दाखेरि चाहिँ यहाँदेखि के हुन्थ्यो भने यहाँदेखि यहाँसम्मको डिफ्रेन्सलाई चाहिँ डिटेक्ट गर्थ्यो बाइपोलरले। तर अब युनिपोलरमा आएपछि के हुने भयो भन्दा सेन्टर त अब यो भइदियो भनेपछि यहाँदेखि यहाँसम्म मात्रै मेजर गर्ने भयो। फर इक्जाम्पल यहाँदेखि यहाँसम्म मेजर गर्दा धेरै हुन्छ कि यहाँदेखि यहाँसम्म मेजर गर्दा धेरै हुन्छ, पक्कै पनि यहाँ माथिदेखि तलसम्म मेजर गर्दा धेरै हुन्छ भनेपछि यति ठाउँ चाहिँ के भइदियो भन्दाखेरि लगभग घट्दियो होइन, भोल्टेज घट्दियो। त्यही भएर चाहिँ युनिपोलरले डिटेक्ट गर्ने भोल्टेज एकदम कम आइदियो कि होइन। अनि त्यही भएर अब अलिकति डिफ्रेन्स आयो भने पनि केही क्लिनिकली हेर्ने हो भने अलिकति डिफ्रेन्स आउँदा पनि त्यस्तो फरक देखाएन बिएफले अथवा अरू युनिपोलरले होइन, युनिपोलर लिमले चाहिँ होइन। त्यही भएर के भइदियो भन्दाखेरि यसको चाहिँ अब अलिकति डिफेक्ट भइदियो। अब डिफेक्ट अलिकति विल्सन्स ट्रायंगलवाला अलिकति कुरा गर्ने हो भने चाहिँ विल्सनले चाहिँ के गरेछ भन्दाखेरि यस्तो ट्रायंगल युज गरेर लिडहरू बनाएछ। यो लिड चाहिँ कतिवटा रहेछ भन्दाखेरि यसले चाहिँ 9वटा लिड बनाएछ। 9वटा लिड मध्येमा 3टा चाहिँ युनिपोलर लिम लिड होइन, जुनमा चाहिँ भोल्टेज इस्यु आइदियो जसले गर्दाखेरि यसको आजकल युज हुँदैन। त्यही भएर अहिले चाहिँ अगुमेन्टेड भनेर युज हुन्छ होइन। अब 9वटा युनिपोलरमा 3वटा यो भएपछि 6वटा चाहिँ युनिपोलर चेस्ट लिड, लिम लिड होइन कि चेस्ट लिड नि आज हामी यही एपिसोडमा पढ्छौँ है त, लास्टमा अलिकति पछाडि हामी पढ्छौँ, जस्ट वेट फर फ्यु टाइम है त। अनि त्यसपछि यसमा चाहिँ के भइदियो भोल्टेज इस्यु आइदिएन भने चाहिँ चेस्ट लिड चाहिँ अझै पनि युज छ। तर युनिपोलर लिम लिड अकर्डिङ टु विल्सन्स होइन, विल्सन्सले बनाएको युनिपोलर लिम लिड चाहिँ युजमा छैन, त्यसको साथमा अगुमेन्टेड युज गरेछ। त्यो चाहिँ कसले बनायो भन्ने कुरा पनि अहिले आउँछ। जस्तो भन्छ कन्भेन्सनल युनिपोलर खासै इम्पोर्टेन्ट छैन तर अगुमेन्टेड बुझ्नको लागि अलिकति इम्पोर्टेन्ट छ। त्यही भएर कन्भेन्सनल अलिकति हेरौँ है त। अब जस्तो कन्भेन्सनलमा भनेको चाहिँ अब जुन चाहिँ विल्सनले बनाएको ट्रायंगल हो, ओके भनेपछि विल्सनले के गर्यो भन्दाखेरि 3टा पोइन्टमा 3टा ट्रायंगल हाल्यो होइन। जस्तै फर इक्जाम्पल अब त्यस्तो धेरै एक्सप्लेनेसन छैन यसमा, जस्तो यो फिगर हेर्नु है त। जस्तो यहाँ के गर्यो नि, यहाँ नेगेटिभ हाल्यो, यहाँ नेगेटिभ हाल्यो, यहाँ नेगेटिभ हाल्यो, त्यसले गर्दाखेरि यो ट्रायंगलको सेन्टरमा रिफरेन्स इलेक्ट्रोड भयो। अब भिआर भनेको के हो, राइट आर्म भयो भनेपछि राइट आर्ममा चाहिँ के गरिदियो भन्दाखेरि पोजिटिभ इलेक्ट्रोड हालिदियो है त। भनेपछि यो जुन यो लाइन बन्यो होइन, अब यो डिरेक्सनलाई खासै अहिले ध्यान नदिनु है त। जस्ट के बुझ्नु भन्दाखेरि भिआरको चाहिँ यो एक्सिसमा चाहिँ भिआर बनिदियो भनेको पोजिटिभ यहाँ हाल्यो, नेगेटिभ टर्मिनल सधैँ यहीँ हुन्छ भनेपछि पोजिटिभ टर्मिनल हालेपछि यो लाइनलाई चाहिँ भिआर बन्यो। त्यस्तै यो नेगेटिभ इलेक्ट्रोड लेफ्ट आर्ममा पोजिटिभ इलेक्ट्रोड हाल्यो भने यो एक्सिस बन्यो र अनि इन्डिफरेन्ट इलेक्ट्रोड यहाँ छ, खुट्टामा हाल्यो भने चाहिँ पोजिटिभ इलेक्ट्रोड हाल्यो भने चाहिँ यो एक्सिसमा चाहिँ बिएफ बन्यो। तर बन्ने जुन एक्सिस छ त्यो त इन्डिफरेन्ट इलेक्ट्रोडदेखि नै बन्न पर्यो भनेको एक्सिस त रिफरेन्सदेखि एक्सप्लोरिङसम्म हुने हो भनेपछि रिफरेन्स त यो हो जुन चाहिँ इन्डिफरेन्ट इलेक्ट्रोड भन्छ यसले होइन। अनि तलपट्टि यो चाहिँ हाम्रो भयो एक्सप्लोरिङ इलेक्ट्रोड भयो। सो द्याट भिआरको चाहिँ के रहेछ भन्दाखेरि पोजिटिभ चाहिँ कहाँ राख्ने रहेछ, राइट रिस्टमा राख्ने रहेछ। त्यही भएर आर भनेको राइट भन्ने सम्झिनु न है त। अनि लेफ्टमा चाहिँ के हुँदो रहेछ भने भिएल भनेको चाहिँ लेफ्टमा राखेर भिएल भन्यो। एफ भनेको त खुट्टा लेफ्ट राइट दुइटामा राख्दैन, लेफ्टमा मात्रै राख्छ सधैँ फुटमा चाहिँ। त्यही भएर भिएफ भनेपछि फुट भनेको लेफ्ट फुटमा राखेको छ भनेर यसरी पोजिसन चाहिँ बुझ्नुहोस्। अब अगुमेन्टेड भनेको चाहिँ के रहेछ भन्दा अब अलिकति अब युनिपोलरकै अब डिसएडभान्टेजको अघि पनि अलिकति कुरा गऱ्यौँ। अब दुईवटा छ मेनली होइन यसको डिसएडभान्टेज चाहिँ। एउटा भनेको चाहिँ के हो भन्दाखेरि
एउटा भनेको चाहिँ भोल्टेज कम डिटेक्ट गर्यो यसले हैन भोल्टेज कम डिटेक्ट गरेपछि के भयो त्यो भन्दाखेरि यसमा अलिकति पनि डिफरेन्स आयो अलिकति पनि फरक आइदियो अलिकति पनि क्लिनिकलले गर्दाखेरि क्लिनिकल्ली हैन अब प्याथोलोजिकल्ली अलिकति फरक गर्दा आइदियो भने त्यो डिटेक्ट गर्ने भएन सो त्यो चाहिँ एउटा डिफेक्ट भयो अर्को भनेको चाहिँ पोजिटिभ वाज न्युट्रलाइज बाई नेगेटिभ भनेको कस्तो भन्दाखेरि जस्तै फर इक्जाम्पल यो हेर्नुहोस् है त जस्तो नेगेटिभ इलेक्ट्रोडलाई हामीले के गरेको थियौँ नेगेटिभ राखेको थियौँ नि त हैन तीन ठाउँमा भनेको तीनटै हातमा दुईटा हातमा एउटा खुट्टामा नेगेटिभ राखेर ट्रायङ्गल बनाएको थियौँ त्यो ट्रायङ्गलको सेन्टरमा चाहिँ हाम्रो इन्डिफरेन्ट इलेक्ट्रोड भएको थियो अब फर इक्जाम्पल अब पोजिटिभ त हरेक ठाउँमा राख्नै पर्छ जस्तो भिएल भए पनि यता राख्नुपर्छ भिएफ भए त यहाँ राख्नुपर्छ भिआर भए यहाँ राख्नुपर्छ अब नेगेटिभ नि यहाँ राखेछ अनि पोजिटिभ नि फेरि यहाँ राखिदियो भने त पोजिटिभ नेगेटिभ त रिपेल गर्ने भयो रिपेल गरेपछि त यो त न्युट्रलाइज हुने भयो नेगेटिभ पोजिटिभ त भने यो न्युट्रलाइज भइदिएपछि त खासै कामै अनि अरूले यो सेन्टर पनि बिग्रिन सक्छ हैन उस्तै परि यो डिटेक्ट गर्ने यो भोल्टेज पनि बिग्रिन सक्छ भनेपछि जस इन्टरफियर गर्ने भयो पोजिटिभलाई चाहिँ न्युट्रलाइज गरिदियो नेगेटिभ इलेक्ट्रोडले भनेको नेगेटिभ नि यहाँ राखेछ अनि पोजिटिभ नि फेरि यहाँ राखिदिएपछि त काम भएन नि त सो के गर्नु पर्यो भन्दाखेरि सो प्लस पोजिटिभ प्लेस मस्ट ह्याभ नेगेटिभ टर्मिनल न्युट्रलाइज भनेको जस्तो पोजिटिभ राखेको ठाउँमा जस्तो यो पोजिटिभ राखेको ठाउँमा यो नेगेटिभ चाहिँ हुन भएन भनेर यस्तो चिज चाहिँ हुनपर्छ भनेर अलिकति एउटा डिसएडभान्टेज आइरहेको थियो अब अगुमेन्टेडले चाहिँ त्यो चिजहरूलाई चाहिँ एड्रेस गर्यो यो दुईटै चिज जुन चाहिँ एउटा भोल्टेज लो भयो भनेको थियौँ हामीले जुन युनिपोलर लिम्ब लिडमा र न्युट्रलाइज भयो भनेको थियौँ यो चिजलाई चाहिँ यसले चाहिँ अलिकति मोडिफाई गरिदियो अब यो चाहिँ कसले गर्यो भन्दाखेरि चाहिँ गोल्डबर्गर भन्ने मान्छेले गोल्डबर्गरले अघि जस्तै विल्सन्स कमन टर्मिनल हैन कमन टर्मिनल थियो नि WCT हो त्यस्तै अगुमेन्टेडले पनि अगुमेन्टेडमा चाहिँ गोल्डबर्गरले पनि गोल्डबर्गर सिटी भनेर सेन्ट्रल टर्मिनल अथवा कमन टर्मिनल बनाएर यसले गर्यो अब यसमा चाहिँ कस्तो गर्यो भन्दाखेरि चाहिँ तीनटा नै युज गरेको छ तर यो चाहिँ यसमा चाहिँ यो चाहिँ युज गरेन क्या लगभग रेजिस्टेन्स हाले पनि यो चाहिँ यतिकै छोडिदियो अथवा अर्थन गरिदियो के भन्छ अर्थन गरिदियो हैन अर्थिङ गरिदियो र नेगेटिभलाई चाहिँ दुईटा मात्रै नेगेटिभ युज गर्यो भनेको जहाँ पोजिटिभ हालेको छ त्यो ठाउँमा चाहिँ हालेन के बुझ्यो बुझेन हैन जस्तो फर इक्जाम्पल एभिएफ भनेर एउटा अगुमेन्टेड चाहिँ फुटको जुन युनिपोलर थियो त्यसलाई चाहिँ अगुमेन्टेड गरिदियो त्यसले गर्दाखेरि पोजिटिभ चाहिँ त्यही सेम अघि जस्तै छ भनेको खुट्टामै राखेको छ हैन भिएफमा तर नेगेटिभमा चाहिँ यो ठाउँमा चाहिँ नेगेटिभ राखेन जहाँ पोजिटिभ छ त्यहाँ चाहिँ नेगेटिभ राखेन नराखेपछि नेगेटिभ भएपछि अब यसको इन्डिफरेन्ट इलेक्ट्रोड चाहिँ कहाँ बन्दो रहेछ भन्दाखेरि चाहिँ यसको यो दुईटाको सेन्टरमा अघिमा चाहिँ तीनटा नेगेटिभ राखे भएर यो तीनटैले बाइसेक्ट गर्ने ठाउँमा इन्डिफरेन्ट इलेक्ट्रोड बनेको थियो भने अब यसमा चाहिँ दुईटा नेगेटिभ राखेपछि इन्डिफरेन्ट इलेक्ट्रोड चाहिँ अब यसको सेन्टरमा बन्ने भयो किनभने यहाँ त नेगेटिभ छैन यहाँ नेगेटिभ भएको भए यो हुन्थ्यो यो दुईटाको इन्डिफरेन्ट इलेक्ट्रोड यहाँ हुने भयो यदि यही चिज विल्सन कमन टर्मिनल भइदिएको भए यो चिज गएर यहाँनिर गएर नेगेटिभ बस्थ्यो अनि जसले गर्दाखेरि चाहिँ यो तीनटाको सेन्टर यो बन्थ्यो भने हैन यो बन्थ्यो भने अहिले चाहिँ के गरिदियो भन्दाखेरि यो एउटा नेगेटिभ हालेन यसमा जुनमा चाहिँ पोजिटिभ जहाँ चाहिँ पोजिटिभ राखेको छ त्यहाँ नेगेटिभ राखेन अनि नेगेटिभ चाहिँ सेन्टरमा बस्थ्यो अब के भइदियो भन्दाखेरि चाहिँ जस्तो अघि यदि विल्सन्स भएको भए चाहिँ के हुन्थ्यो विल्सन्स भएको भए यहाँदेखि यहाँसम्म मात्रै मेजर गर्थ्यो भने अब अगुमेन्टेडले चाहिँ यहाँदेखि यहाँसम्म मेजर गर्ने भयो भने चाहिँ 50% जति त अगुमेन्टेड अथवा बढ्यो भनेको कि हैन 50% जति भोल्टेज चाहिँ बढ्यो र अर्को के पनि फाइदा भइदियो भन्दाखेरि नेगेटिभ टर्मिनल यहाँ पोजिटिभ राखेको ठाउँमा नेगेटिभ राखेको छैन भनेपछि त्यो भएपछि न्युट्रलाइज पनि हुने भएन अथवा इन्टरफियर पनि गर्ने भएन भनेपछि यसको डिरेक्सन पनि इन्डिफरेन्टदेखि एक्सप्लोरिङ इलेक्ट्रोडको डिरेक्सन यो भयो एभिएफ यहाँनिर एउटा मिस्टेक छ है त यो होइन है त यहाँनिर यो यता डिरेक्सन देखाएको छ यो चाहिँ यतापट्टिको डिरेक्सन हुन्छ किनभने सधैँ अलवेज फ्रम त्यो टु त्यो हो नि त जस्तो यहाँनिर अलिकति रातोमै बनाइदिउँ है त यो भयो म फेरि कलर ब्लाइन्ड छु खासै देखाएन रातो बनाएको छु नि हैन ओके है त अब अगुमेन्टेडमा चाहिँ के भइदियो भन्दाखेरि चाहिँ 50% अगुमेन्टेड भयो नेगेटिभ टर्मिनल पनि छैन यो दुईटा चिज चाहिँ एकदम सम्झिनु किन मान्छेहरूले सोध्न सक्छ नि त युनिपोलर हुँदा हुँदै किन अगुमेन्टेड युज गर्नु पर्यो भनेर सोध्न सक्छ त्यति बेला के भन्नु पर्यो भन्दाखेरि एउटा चाहिँ इन्डिफरेन्ट इलेक्ट्रोडको पोजिसन नै चेन्ज गरिदिन्छ भनेको अलिकति बढाइदिन्छ अलिकति डिस्टेन्स बढाइदिन्छ जसले गर्दाखेरि 50% अगुमेन्टेड हुने भयो र अर्को चाहिँ जहाँ पोजिटिभ राखेको छ त्यहाँ नेगेटिभ राखेको छैन जसले गर्दाखेरि चाहिँ न्युट्रलाइज हुने भएन नेगेटिभ र पोजिटिभ त्यो कुरा पनि भनिदिनु पर्यो अब ए कन्डिसनमा एभिएफ भयो अब बीमा चाहिँ जस्तो यहाँनिर अब जस्तै अब एभिआर निकाल्नको लागि आर भनेपछि राइट आर्म त राइट आर्मै हुन्छ हैन भिआरमा पनि पोजिटिभ टर्मिनल राइट आर्ममै राखेको थियो अनि एभिआरमा पनि पोजिटिभ टर्मिनल राखेको थियो जस्ट के फरक भन्दा नेगेटिभ यसमा राख्दैन त्यसले गर्दा यो दुईटामा नेगेटिभ राख्छ अनि यो दुईटाको सेन्टर यहाँ भयो त्यसले अगुमेन्टेड यो भयो एभिआरमा पनि त्यही भयो अब एभिएलमा के भइदियो अब एभिएल भनेपछि लेफ्ट आर्ममा पोजिटिभ टर्मिनल राख्यो हैन अथवा एक्सप्लोरिङ इलेक्ट्रोड राख्यो त्यसपछि नेगेटिभ टर्मिनल दुईटा नेगेटिभ टर्मिनल गएर चाहिँ
के गरिदियो भन्दाखेरि चाहिँ नेगेटिभको सेन्टरमा गएर चाहिँ नेगेटिभ टर्मिनल दुईवटा नेगेटिभको बिचमा चाहिँ गएर इन्डिफरेन्ट इलेक्ट्रोड राखिदियो, त्यसले गर्दा भन्यो। अब नाउ वाट ह्यापन्स इज अब चाहिँ अलिकति कम्पेयर गरौँ है त। जुन बाइपोलर अब के भयो भन्दाखेरि युनिपोलरको त्यो जुन भिआर भिएल र भिएफ छ नि त्यसलाई बिर्सिनु, अब त्यो छँदै छैन भन्ने सम्झिनु है त। अब हामीले के गर्छौँ किनभने त्यो त युटिलाइज नै छैन। अब चाहिँ मेन मेजर भेन्ट्रिकुलर भेक्टर छ नि यो जुन ओरिएन्टेसन अफ मेन मेजर भेन्ट्रिकल क्युआरएस भेक्टर भनेको एउटा भेक्टरलाई चाहिँ फरक फरक लिडले कसरी डिटेक्ट गर्दो रहेछ भनेर अलिकति बुझौँ। किनभने आइआई र आइआईको चाहिँ हामीले गरिसक्यौँ होइन। अब त्यो तिनवटालाई रिफरेन्स लिएर एभिआर एभिएफ र एभिएलको हामी अलिकति निकाल्छौँ है त। जस्तै आइआईमा के थियो, सबैभन्दा धेरै आइआईको हुन्छ होइन। क्युआरएस भेक्टर भनेको त जस्तो अब हेर्ने नै हो भने यस्तो डिरेक्सनमा जान्थ्यो नि त हाम्रो होइन। एभिआर के अरे जस्तो यो त फ्रन्टल प्लेन हो भने थाहा छ, चेस्ट लिड मात्रै हो नि त होराइजन्टल प्लेन। यो त फ्रन्टल प्लेन भनेको माथि तल आउँछ अथवा राइट लेफ्ट जान्छ, त्यो बाहेक अरू गर्दैन। राइट लेफ्ट अथवा लेफ्ट राइट जान्छ अथवा अप डाउन गर्छ अथवा डाउन अप गर्छ, त्यो हो। यसले अगाडि पछाडि आउँदैन होइन। त्यो कुरा त थाहा छ फ्रन्टल प्लेन हो भनेर। भनेपछि जस्तो क्युआरएस भेक्टर भनेको यस्तो हुन्छ नि त होइन। यस्तो भएर एउटा क्युआरएस भेक्टर भन्यो भने चाहिँ योसँग प्यारलल छ, त्यही भएर आइआई चाहिँ के हुने भयो, यसले सबभन्दा धेरै डिटेक्ट छ। आइडियल चाहिँ हाम्रो आइआई हो नि त होइन। भनेपछि यसले सबभन्दा धेरै डिटेक्ट गर्छ क्युआरएस सबभन्दा बढी डिटेक्ट गर्यो। अब आईको के हुँदो रहेछ, अब आई र आइआई जोडेर के अरे आई र आइआई जोडेर चाहिँ आइआई बन्थ्यो भनेर हामीले इन्थोबियन्स ल पनि पढ्यौँ होइन। आइआई भनेको चाहिँ आई प्लस आइआई हुन्छ। भनेपछि यो अलिकति गएपछि स्मलर यो दुइटै जोडेर अनि यो आइआई बन्थ्यो। यो कुरा त हामीलाई थाहा नै छ। अब एभिआर एभिएल र एभिएफले चाहिँ कसरी बनाउँदो रहेछ भनेर अलिकति हेर्ने हो भने चाहिँ जस्तै एभिआर है त। अब है त कस्तो बुझ्नु भन्दाखेरि एभिआर भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो पोइन्ट इन्डिफरेन्ट इलेक्ट्रोडदेखि यतापट्टि जानु पर्यो, पोजिटिभतिर जानु पर्यो होइन। भनेपछि यसको डिरेक्सन एभिआरको के अरे एक्सिस कता हुने भयो, यो लिडको एक्सिस माथितिर हुने भयो नि त होइन। यसको एक्सिस कतातिर हुने भयो, निलोले बनाएको यता माथितिर हुने भयो। भनेपछि क्युआरएस भेक्टर तल यता गएको छ, एभिआर माथितिर गएको ठ्याक्कै उल्टो भयो होइन, ठ्याक्कै अपोजिटतिर गयो। भनेपछि हामीलाई के थाहा छ, ठ्याक्कै अपोजिट गयो भने यो उल्टो हुन्छ होइन, ठ्याक्कै त्यो आइआईको उल्टो हुन्छ भनेर यो भन्यो। भनेपछि एभिआर भनेर चाहिँ कसरी तपाईँले इन्टरप्रेट गर्नु भन्दाखेरि एभिआरको भेक्टरहरू कस्तो बन्दो रहेछ अथवा एभिआरको लिड कस्तो बन्दो रहेछ भन्दाखेरि सेम आइआईको रिभर्स्ड हुँदो रहेछ। भनेको आइआई जस्तो फर इक्जाम्पल जस्तै एभिआर भनेको यो हो नि, जस्तै यो चाहिँ क्युआरएस भेक्टर हो होइन। फर इक्जाम्पल यो मेजर भेन्ट्रिकुलरको क्युआरएस हो। भनेपछि यो यतातिर गएको भनेको नेगेटिभ पोजिटिभतिर गएको हो होइन। के अरे पोजिटिभ टर्मिनल हो नि त, यो भेक्टर त पोजिटिभ हो नि त, यो थाहा छ नि होइन। यो भेक्टर त पोजिटिभ हो। भनेपछि यो पोजिटिभ भेक्टर चाहिँ कतातिर गयो भन्दाखेरि चाहिँ हाम्रो यतातिर गयो। तर अब यो कतातिर गइदियो भन्दाखेरि यो इन्डिफरेन्ट इलेक्ट्रोड हो होइन। यो पोजिटिभ हो भनेपछि पोजिटिभबाट अवेतिर गयो भनेपछि यसलाई मानम एकैछिनलाई नेगेटिभ मानम भने पोजिटिभ मुभिङ टुवर्ड्स नेगेटिभ भनेपछि नेगेटिभ डिफ्लेक्सन हुनु पर्यो। भनेपछि मेजर भेन्ट्रिकुलर डिपोलराइजेसन त के हुँदो रहेछ, नेगेटिभ हुँदो रहेछ होइन। नेगेटिभ हुँदो आई मिन तलतिर जाँदो रहेछ होइन, रिभर्स हुँदो रहेछ। भनेपछि क्युआरएस भेक्टर चाहिँ ठ्याक्कै रिभर्स हो नि आइआईको। भनेपछि के बुझ्नुहोस् भन्दाखेरि ठ्याक्कै उल्टो हो नि त। नेगेटिभदेखि पोजिटिभतिर गएको आइआई हो, आइआईको डिरेक्सन यस्तो छ, अनि एभिआरको डिरेक्सन अघि बनाएको जस्तो यस्तो छ। भनेपछि ठ्याक्कै आइआईको उल्टो भइदियो भने चाहिँ यो रिभर्स हुन्छ भन्ने कुरा चाहिँ एभिआर चाहिँ कस्तो। भनेपछि एभिआरको लिडको क्यारेक्टरिस्टिक के छ भनेर कसैले सोध्यो भने के भन्नु पऱ्यो भन्दाखेरि चाहिँ आइआईको रिभर्स छ। आइआईको कस्तो हुन्छ, आइआईको आइडियल हुन्छ भनेको म्याक्सिमम डिटेक्सन चाहिँ आइआईमा हुने हो होइन। आई मिन म्याक्सिमम एम्प्लिट्युड अथवा म्याग्निट्युडहरू चाहिँ आइआईमा हुने हो। नाउ वाट ह्यापन्स इज लेट्स मुभ अन टु द एभिएल। एभिएलमा के हुँदो रहेछ, एभिएलको डिरेक्सन हेरौँ है त। एभिएलको भेक्टरको के अरे लिडको डिरेक्सन कता चाहिँ यतापट्टि छ। भनेपछि एभिएलको डिरेक्सन यतापट्टि छ भनेपछि यहाँनिर के भनेको छ भन्दाखेरि सिमिलर टु आई भनेको जस्तो पोजिटिभ डिरेक्सन यतातिर आई पनि यतातिर गएको छ अनि एभिएल पनि यतातिर गएको छ। अलिकति फरक हुनसक्छ तर लगभग के हुन्छ भन्दाखेरि चाहिँ आईसँग इक्वल हुँदो रहेछ। किनभने दुइटैको डिरेक्सन लगभग अलिकति एउटै छ भनेको दुइटै यतैतिर फर्किएको छ होइन। अनि तर त्यही भएर यो भेक्टर डिटेक्ट गर्ने हो भने चाहिँ आई र एभिएल अलिकति फरक त हुन्छ, तर भन्दाखेरि चाहिँ हामीले हेर्दाखेरि चाहिँ आईसँग रिलेटेड आईसँग लगभग इक्वल हुन्छ भनेर हामीले लिड चाहिँ त्यसरी भन्ने हो। अनि अर्को कुरा भनेको म तपाईँहरूलाई यहाँ फोटो नि राखिदिन्छु है त, त्यो लिडको जस्तो लास्टमा म तपाईँहरूलाई सबै लिडको एक्ज्याक्टली एउटै इसिजी पेपरमा सब लिड एकैचोटि हुन्छ कि। अनि तपाईँहरूले आफैले डिटेक्ट गर्नुपर्छ कुन लिड हो
भनेर लेख्दा नि हुन्छ, तर हामीले अब सकेसम्म आफै डिटेक्ट गर्न पनि सकिन्छ। सधैँ फेरि पोजिसन आइडियल नै हुन्छ। अहिले लास्टमा भन्छु त्यो चिज पनि छ नि त होइन। जस्तो अनि यो भयो, अनि अब एभिएलको कुरा आईसँग रिलेटेड हुने भयो, सिमिलर हुने भयो। अब आईको यो छ, यो एभिएलको पनि त्यस्तै त्यस्तै छ। अब एभिएफको चाहिँ के हुँदो रहेछ भन्दाखेरि हेर्नु नि त, एभिएफ के छ, यहाँ इन्डिफरेन्ट इलेक्ट्रोड हुन्छ, तलतिर जाने यो पोजिटिभ भनेपछि, अनि तलतिर गयो भने चाहिँ यो डिरेक्सन एभिएफको हुने भयो। अनि आईआईको डिरेक्सन यो हुने भयो, आईआईको डिरेक्सन यो हुने भयो। भनेपछि के बुझ्नु पऱ्यो भन्दाखेरि आईआई भन्दा चाहिँ धेरै हुनु पऱ्यो होइन, ग्रेटर देन आईआई हुनु पऱ्यो र स्मलर देन आई हुनु पऱ्यो। किन भन्दाखेरि चाहिँ आईआई जस्तो आईआई त के हुन्छ, यो डिरेक्सनमा गएको छ आईआई त, अनि यो आई चाहिँ के अरे हामी त्यो एभिएल चाहिँ यो एभिएफ चाहिँ यो डिरेक्सन गएको छ भने चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि आईआई र आईआईको मिक्स भनेको चाहिँ एभिएफ हो भनेर बुझ्नुपर्छ क्या, बुझ्यो होइन, त्यसरी बुझ्नुपर्छ क्या। भनेपछि आईआई त थोरै हुन्छ अनि आई भनेको त धेरै हुन्छ होइन। आई र आईआईमा पनि आई धेरै हो, आईआई थोरै हो नि त डिटेक्ट गर्ने म्याग्निट्युड होइन। अनि त्यसले गर्दा यो दुईवटा जोड्दाखेरि आईआई आएको, यो 50 यो 50 अनि यो 100 भएको होइन, यो लगभग 75 यो 25 अनि यो चाहिँ 100 भएको हो नि त, त्यसरी हो नि त। भनेपछि के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ स्मलर देन आई हुन्छ र ग्रेटर देन आईआई हुन्छ। कसरी बुझ्नु भन्दाखेरि चाहिँ आईआई र आईआईको बिचमा थियो, त्यही भएर चाहिँ यो दुईटाको म्याग्निट्युडको बिचमा हुन्थ्यो भनेको 25 र जस्तै यसरी बुझ्नु न, यो 100 थियो यो 25 थियो होइन, यस्तो बुझ्नु न, यो 100 थियो यो 25 थियो यो 75 थियो, यो अनि त्यसपछि 100 र 25 जोड्यो भने लगभग 50 जति, कति अब लगभग अब 66 जति, कति भन्छ 25 र 100 को अब त्यस्तै अब मिड पोइन्ट निकाल्नु न होइन, 70 कति हुन्छ 62.5 लगभग त्यति नै हुन्छ। भनेपछि त्यो अनि यो 75 थियो भनेपछि 62.5 त 75 भन्दा सानो हो, भनेपछि त्यसरी पनि बुझ्न सकिन्छ है त। तर त्यस्तो धेरै अब अहिले मैले भनेको कुरा बुझ्नु भएको छैन भने चाहिँ यति बुझ्नुहोस् कि आईआई र आईआईको बिचमा थियो, जसले गर्दाखेरि यो दुईटाको बिचको म्याग्निट्युड हुन्थ्यो होइन। अनि त्यही भएर चाहिँ के भयो भन्दाखेरि आईआई भन्दा त अफकोर्स धेरै हुनु पऱ्यो, किन आईआईमा आईआई जोड्दाखेरि त धेरै हुनै पऱ्यो होइन। तर अब अब यो आईआई धेरै थोरै भएको भएर आईआईसँग पनि इक्वल हुने भएन भनेको 125 75 वाला कुरा अनि 62.5 वाला कुरा बुझ्नुभयो भने मजाले बुझिन्छ है त। र अर्को कुरा अघि पनि भने मैले एभिएल र एभिआर तिनटैको क्युआरएस भेक्टर जोड्यो भने चाहिँ 0 हुन्छ अब होइन। कसरी बुझ्नु भन्दाखेरि अब यहाँनिर हेर्न सक्नुहुन्छ, चाहिँ एभिआर भनेको आईआईसँग इक्वल थियो जुन चाहिँ रिभर्स भएको थियो भनेपछि, अनि यो एभिएल र एभिएफ चाहिँ रिभर्स छैन होइन। भनेपछि यो दुईवटा जोड्यो भने चाहिँ योसँग इक्वल हुने भयो, आई मिन उल्टोसँग इक्वल, आई मिन के भन्ने अब इक्वल हुने भयो म्याग्निट्युडमा, तर डिरेक्सनमा फरक, अनि डिरेक्सनमा फरक भएपछि त यहाँनिर माइनस आउँछ, माइनस आएपछि यो 0 आउँछ। भनेपछि के बुझ्नु पऱ्यो भन्दाखेरि एभिआर एभिएल र एभिएफको जो सम गर्दाखेरि चाहिँ 0 आउनु पऱ्यो। अब 0 आइदिएन भने के हुने भयो भन्दाखेरि अलिकति केही फरक छ, कता कता केही डिफ्रेन्स छ, कता कता प्याथोलोजिकल प्रब्लम छ भन्ने कुरा बुझ्नु। जस्तो फर इक्जाम्पल एभिएफ 5 मिलिभोल्ट आइदियो होइन, एभिएल 1 मिलिभोल्ट, जस्तो कसरी बुझ्नु भन्दाखेरि एभिएफ भनेको के थियो, सरी अब यो चाहिँ अलिकति त्यस्तो एक्ज्याक्ट अब म्याग्निट्युडसँग इक्वल योसँग मिलाएर हुन्छ क्यारेक्टरिस्टिक। जस्ट के बुझ्नु भन्दाखेरि एभिएफ एभिएल र एभिआर जोड्दाखेरि यो आउँछ, त्यही भएर हामीले एभिआर पनि नेगेटिभ हुन्छ होइन। अब नेगेटिभ यो दुईवटा जोड्दाखेरि जति म्याग्निट्युड आउँछ त्यसमा नेगेटिभ हालिदियो भने चाहिँ एभिआर आउँछ भन्ने कुरा पनि बुझ्यो। अब यो एक्सिसहरू चाहिँ बुझ्नुपर्ने हुन्छ कि एक्सिस चाहिँ एकदमै सबैभन्दा इम्पोर्टेन्ट, लिडमा सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ एक्सिस हो। एक्सिस तपाईँले हरेक लिडको एक्सिस कता हुन्छ के हुन्छ भन्ने कुरा बुझ्नु भएन भने चाहिँ लिड बुझेको केही अर्थै रहँदैन होइन। भनेपछि लिड बुझ्नु भएको भने एक्सिस बुझ्नै पर्ने हुन्छ होइन, एक्सिस बुझ्नु भएको भने लिड आफै बुझिन्छ है त। सो अब बाइपोलर लिम्ब लिडको एक्सिस अलिकति हामीले कुरा गऱ्यौँ कि गरेनौँ है त पहिला एपिसोडमा, फेरि म कुरा गरिदिन्छु। जस्तो के हुन्छ भन्दाखेरि एक्सिस बाइपोलरको जस्तो आई लिड कसरी जान्थ्यो, अब यहाँ डिरेक्सन लेखाएर हुन्छ है, मैले लेखिदिन्छु न। जस्तो यो आई हो होइन, अब यो अनि यो चाहिँ के हुन्छ आईआई हुन्छ, सरी होइन यो आईआई भइदियो होइन, यो आईआई भइदियो, अनि यो चाहिँ हाम्रो आई भइदियो, अनि यो चाहिँ हाम्रो आईआई भइदियो होइन, सरी यो आईआई भइदियो है त। अब के भइदियो भन्दाखेरि हामीलाई थाहा नै छ नेगेटिभ इलेक्ट्रोड खुट्टा हातमा राखेदिउँ, यसलाई अब यतापट्टि आफै इमेजिन गर्नु त, हातमा यहाँनिर राखेर हाम्रो के अरे नेगेटिभ लेफ्ट आर्ममा राखेको थियौँ नेगेटिभ इलेक्ट्रोड, पोजिटिभ इलेक्ट्रोड हामीले खुट्टामा राखेको थियौँ, त्यही भएर यस्तो डिरेक्सन भएको थियो ट्रिपल आईको होइन, यस्तो डिरेक्सन भएको थियो ट्रिपल आईको, भनेको ट्रिपल आईको डिरेक्सन यस्तो भएको थियो। अनि पोजिटिभ नेगेटिभ अनि खुट्टामा हातमा राखेको थियौँ, के राखेको थियौँ हातमा, राइट आर्ममा हामीले नेगेटिभ इलेक्ट्रोड राखेको थियौँ, अनि हामीले यहाँनिर चाहिँ
खुट्टामा चाहिँ हामीले के राखेको थियौँ एक्सप्लोरिङ इलेक्ट्रोड राखेको थियौँ त्यसले गर्दाखेरि लिड 2 चाहिँ हाम्रो यस्तो डिरेक्सनको बनेको थियो भनेपछि यही चिज यहाँनिर गर्दाखेरि +60 भयो हैन अब यही चिज यतापट्टि गर्दाखेरि +120 भयो अनि यदि अब लिड 1 त एकदमै होराइजन्टल थियो भनेको कस्तो थियो भन्दाखेरि नेगेटिभ इलेक्ट्रोडले राइट आर्ममा राखेको थियो पोजिटिभ इलेक्ट्रोड लेफ्ट आर्ममा राखेको थियो जसले गर्दा यस्तो डिरेक्सनको बनेको थियो हैन अनि यही चिजलाई अब यहाँनिर राख्दाखेरि चाहिँ यस्तो डिरेक्सनमा भइदियो भनेपछि यो चाहिँ बाइपोलर लिम्ब लिडको अलिकति फ्रन्टल प्लेन भनेको तलमाथि लेफ्ट राइटवाला एक्सिसमा चाहिँ यस्तो तीनटा चाहिँ एक्सिस बन्दो रहेछ कसको लिड आई लिड आइआई र लिड आइआईको यो तीनटा हेर्न सक्नुहुन्छ यसको चाहिँ एक्सिस यस्तो हुँदो रहेछ भनेपछि यो एक्सिसमा केही फरक भयो भने यसले डिटेक्ट गर्दो रहेछ कि यो एक्सिसमा फरक यो एक्सिसमा हार्टमा केही प्रब्लम आइदियो भने चाहिँ आईले डिटेक्ट गर्ने भयो यो एक्सिसमा केही प्रब्लम आइदिएन आईआईले म्याक्सिमम डिटेक्ट गर्ने भयो डिटेक्ट त अब सबैले अलिअलि हिसाबले गर्छन् तर म्याक्सिमम डिटेक्ट कसले गर्ने भयो यो गर्ने भयो भनेपछि त्यही भएर हामीले यो एक्सिसमा केही प्रब्लम छ कि छैन भनेर हामीले यो हेऱ्यौँ भने यो ठिक भयो भने के बुझ्नु पऱ्यो भन्दाखेरि आईआई लिड चाहिँ एकदम ठिक छ पर्फेक्ट छ होइन त्यसको पुरै त्यो उहरू त प्याथोलोजी त पछि पढिन्छ तर अहिले चाहिँ जस्तो बुझ्नु जस्तो त्यसको नेचर जस्तो हुनुपर्ने हो एउटा आइडियल लिडको आईआईको त्यस्तै छ भने यो एक्सिसमा चाहिँ खासै प्रब्लम छैन हार्टमा भन्ने कुरा बुझिन्छ कि भनेपछि अब यो एक्सिस नै तपाईँलाई थाहा छैन भने त कुन एक्सिस हो कुन एक्सिस हो आईआई ठिक छ तर अब त्यसको एक्सिस कुन थियो बिर्स्यो अनि त्यो चाहिँ कसरी सम्झिन सक्नुहुन्छ भन्दाखेरि चाहिँ यस्तो यस्तो एक्सिसहरू सम्झिनु भयो भने पनि हुन्छ जस्तो अब अगुमेन्टेडवाला कुरा बुझौँ है त अगुमेन्टेडमा के थियो लेफ्ट आर्ममा राखेको थियो हैन सरी फर इक्जाम्पल इन्डिफरेन्ट इलेक्ट्रोड बिचमा थियो अब जस्तै अब यो त अब यहाँनिर नि भन्न सक्नुहुन्छ तर जे होस् अहिलेलाई बुझ्ने हो भने सेन्टरमा हार्टको सेन्टरमा हुन्छ भन्ने हुन्छ नि त हैन अनि चाहिँ अब के बुझ्नु भन्दाखेरि के भएको थियो भन्दाखेरि इन्डिफरेन्ट इलेक्ट्रोड यहाँ थियो भने फर इक्जाम्पल भने अब हामीले लेफ्ट आर्ममा के राखेको थियौँ एभिएल राखेको थियौँ नि त भने भिएल चाहिँ यो डिरेक्सनमा जाने भयो अब यो यहाँनिर लेखेको रहन्छ हैन एभिएल चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि एभिएल चाहिँ यो हुने भयो भनेको -30 डिग्री हुने भयो अनि -150 डिग्री भनेको यतापट्टि गएको थियो भने चाहिँ एभिआर गएको थियो यतापट्टि हैन एभिआर चाहिँ हाम्रो कतापट्टि गएको थियो सरी एभिआर चाहिँ यतापट्टि गएको थियो अनि तलपट्टि एभिएफ गएको थियो भनेपछि एभिएफको डिरेक्सन चाहिँ कता रहेछ 90 डिग्री रहेछ पोजिटिभतिर हैन भनेपछि यो सरी एभिएफ भनेपछि यो भयो भनेपछि अब फ्रन्टल प्लेनमा यो दुईटैलाई मिक्स गरेर हाम्रो जुन हेक्स एक्सियल बन्छ अब यो चाहिँ यस्तो मजाको इम्पोर्टेन्ट छ कि हैन यो चिज त भन्नै नसक्ने खाले इम्पोर्टेन्ट छ भनेको जस्तो 0 डिग्रीमा के हुने भयो भन्दाखेरि आई लिड हुने भयो है त अब यो इमेजिन गर्नु है त राइट आर्मदेखि लेफ्ट आर्मसम्म गएको थियो राइट आर्मदेखि लेफ्ट आर्मसम्म गएको थियो त्यही भएर यो डिरेक्सन भयो र यो डिरेक्सनमा चाहिँ 0 डिग्री हुँदो रहेछ भने चाहिँ आई लिडको 0 डिग्री हुँदो रहेछ अलवेज रिमेम्बर दिस है त अब आईआईको है त आईआईको के भएको थियो राइट आर्मदेखि लेफ्ट फुटसम्म गएको थियो भनेपछि डिरेक्सन यो थियो भनेपछि यो डिरेक्सनमा एक्सिस के हुँदैन पोजिटिभतिरको चाहिँ लिइन्छ कि डिग्री चाहिँ -120 लिइँदैन कि पोजिटिभतिरको एक्सिस चाहिँ लिइन्छ किनभने त्यतातिर हो नि त हाम्रो भेक्टर जाने के अरे आई मिन एक्सिस जाने त लिडको भनेपछि यो के हुने भयो +60 हुने भयो है त सरी अनि अर्को के हुने भयो भन्दाखेरि चाहिँ अर्को चाहिँ हाम्रो ट्रिपल आई थियो ट्रिपल आई के हुने भयो भन्दाखेरि कहाँबाट लेफ्ट आर्मबाट राइट फुट के अरे लेफ्ट फुटसम्म जाने भयो भने यो डिरेक्सनमा गएको थियो भने यो चाहिँ 120 हुने भयो अनि अब अर्को के हुने भयो एभिआर चाहिँ इन्डिफरेन्ट इलेक्ट्रोडदेखि यतापट्टि गएको कहाँ थियो यतापट्टि राइट ह्यान्डमा गएको थियो भने यसरी गयो भने यसरी गएपछि यो चाहिँ कुन डिग्री भयो -150 हुने भयो अब अर्को कुन गएको थियो एभिएल इन्डिफरेन्ट इलेक्ट्रोडदेखि कहाँसम्म गएको थियो यतापट्टि लेफ्ट आर्मसम्म गएको थियो भने यो एङ्गलमा चाहिँ हाम्रो यो डिरेक्सनमा चाहिँ -30 डिग्री हुँदो रहेछ अब अर्को भनेको हाम्रो एभिएफ भनेको त सिधै तल झरेको थियो हैन खुट्टामा झरेको थियो भनेको फुटमा लेफ्ट फुटमा राखेको थियो पोजिटिभ इलेक्ट्रोड चाहिँ भन्छ यो डिरेक्सनमा झरेको थियो भने चाहिँ +90 डिग्री हुनु भने एक एक्सियल यो चौडै कुराहरू यही चिज चाहिँ यहाँनिर छ यो हेर्नु होला यो हेरेर अनि आफैले डिग्रीहरू आफै भन्नु अरे यो -150 यो -30 यो 0 यो +60 यो +90 यो +120 यसरी जसरी मलाई मुखमै आयो यसरी नै तपाईँहरूलाई पनि आउँछ एकचोटि भिडियो राम्रोसँग हेर्नुभयो भने र नोट्स राम्रोसँग हेर्नुभयो भने है त सो एक एक्सियल चाहिँ किन इम्पोर्टेन्ट भयो भन्दाखेरि इलेक्ट्रिकल एक्सिस अफ द हार्टहरूको डिटर्मिनेसनको लागि इम्पोर्टेन्ट भयो भनेको जस्तै फर इक्जाम्पल यो एउटा भेक्टर छ है त यो भेक्टर छ भने यो भेक्टर कसले चाहिँ सबभन्दा म्याक्सिमम डिटेक्ट गर्छ यही आईआईले डिटेक्ट गर्छ भन्छ एउटा भेक्टर यस्तो छ अरे फर इक्जाम्पल है त एउटा भेक्टर यस्तो छ अरे एउटा फर इक्जाम्पल यस्तो भेक्टर एउटा यस्तो छ यसलाई सबभन्दा म्याक्सिमम कसले डिटेक्ट गर्छ एभिआरले डिटेक्ट गर्छ होइन एउटा भेक्टर यस्तो छ भने यो यस्तो खाले भेक्टर कसको हुन्छ हाम्रो उसको टी वेभको हुन्छ हैन टी वेभ चाहिँ सबभन्दा म्याक्सिमम एभिआरले डिटेक्ट गर्ने किनभने यहाँनिर हेर्न सक्नुहुन्छ एभिआर हाम्रो उल्टो भने पनि टी वेभ चाहिँ हैन टी वेभ त यसरी डिटेक्ट गरे
हैन म्याक्सिमम डिटेक्ट गर्यो त्यसरी बुझ्नुपर्ने छ कि बुझ्नुभयो हैन एभिआरले पनि माथि डिटेक्ट गर्ने चिज पनि त छ नि त किनभने भेन्ट्रिकुलर यो सेप्टल भनेको त माथि माथि जान्थ्यो नि त हाततिर जान्थ्यो राइट आर्मतिर जान्थ्यो नि त हैन सेप्टल अनि अर्को यो भनेको यो सेप्टल भेन्ट्रिकुलर सेप्टल डिपोलराइजेसन माथितिर जान्थ्यो अनि अर्को बेसको वाला पनि पोजिटिभ भनेको पोजिटिभ मुभिङ टुवर्ड्स पोजिटिभ भएर पोजिटिभ डेफिनेसन यस्तो मजा छ कि यो चाहिँ हरेक ल चाहिँ जता पनि अब ल भनेको त ल नै हो नि त जता पनि करेक्ट हुनै पर्यो भनेपछि करेक्ट हुन्छ त्यही भएर 2-3वटा लहरू तपाईँले हेर्नुभयो भने त्यो ललाई जताततै तपाईँले एप्लाई गर्नुभयो भने चाहिँ यु विल अलवेज गेट द रिजल्ट अनि त्यो रिजल्ट पाएपछि यति मजा आउँछ यु क्यान्ट इमेजिन है त अब नाउ अलिकति हामी चेस्ट लिडको बारेमा त्यस्तो धेरै पढ्दैनौँ चेस्ट लिड चाहिँ है जस्ट पोजिसन र अनि यो यसको इम्पोर्टेन्स मात्रै पढ्छौँ जस्तो प्रिकोर्डियल लिड्स भन्छ कि होइन हार्टको वरिपरि भएको भएर त्यसलाई प्रिकोर्डियल भन्छ नि त प्रिकोर्डियल चेस्ट लिड भन्छ है त अनि यो होराइजेन्टल प्लेन अब जस्तै फर इक्जाम्पल यो एउटा मान्छे हो अरे त यहाँनिर फेसै बनाउनु बिर्सेछ जस्तो यो एउटा मान्छे हो अरे त यसको छाती चाहिँ अब हाम्रो 3D बनायौँ 3D बनाएपछि के हुने भयो भन्दाखेरि यहाँनिर चाहिँ जस्तो सेन्टरमा इन्डिफरेन्ट इलेक्ट्रोड अब के बुझ्नुहोस् भन्दाखेरि अब डोन्ट गेट कन्फ्युज यो कसले बनाएको हो यो चेस्ट लिड विल्सन्सले हो भनेपछि विल्सन्स कमन टर्मिनल नै युज गर्यो त्यति बेला त भोल्टेजमा प्रब्लम थिएन त चेस्ट लिडमा त्यही भएर हामीले अझै पनि चेस्ट लिड युज गर्ने विल्सन्सकै चेस्ट लिड युज गर्ने चाहिँ त्यही भएर हो जस्तो नेगेटिभ हामीले यहाँ हाल्यौँ नेगेटिभ हाल्यौँ यो ट्रायङ्गल बनायौँ यो ट्रायङ्गल बनाएपछि यो विल्सन्स ट्रायङ्गल हो विल्सन्स ट्रायङ्गलको सेन्टरमा हाम्रो के हुन्थ्यो इन्डिफरेन्ट इलेक्ट्रोड हुन्थ्यो अब पोजिटिभ टर्मिनल चाहिँ कता राख्ने भन्ने कुरा हुन्छ कि अब पोजिटिभ टर्मिनल फर इक्जाम्पल जस्तो यो चाहिँ छाती हो है त यो हार्ट हो होइन हार्ट अब भित्र हुन्छ नि थाहा छ हामीलाई यो हार्ट हो अनि यो चाहिँ हाम्रो के हो भने छाती हो कि होइन यो चाहिँ छाती अथवा चेस्ट हो होइन अब चेस्टमा धेरैवटा ठाउँमा लगेर राखिदिने फर इक्जाम्पल यो चेस्टमा राख्यो अनि यो चेस्टको यो पोजिसनमा राख्यो चेस्टको यो पोजिसनमा राख्यो यो पोजिसनमा राख्यो जस्ट फर इक्जाम्पल मात्रै है त भनेपछि यसको एक्सिस के हुने भयो यो निलोले बनाएको एक्सिस चाहिँ यसको एक्सिस हुने भयो भनेको यो डिरेक्सनमा एक्सिस हुने भयो अनि यसको पनि यो इन्डिफरेन्टदेखि यहाँसम्म एक्सिस यो हुने भयो अनि इन्डिफरेन्टदेखि योसम्म एक्सिस यो हुने भयो है त अनि अर्को के पनि हो भन्दाखेरि यसमा त खासै प्रब्लम भएन नि त किनभने नेगेटिभ राखेको ठाउँमा पोजिटिभ राखेको छैन भनेपछि नेगेटिभलाई पोजिटिभले न्युट्रलाइज किनभने खुट्टामा राखेको छ नि त होइन खुट्टामा राखेको छ नेगेटिभ हातमा राखेको छ खुट्टामा राखेको छ अब पोजिटिभ त हामीले चेस्टमा राख्ने हो त्यही भएर हामीले न्युट्रलाइज नेगेटिभ न्युट्रलाइज बाई पोजिटिभ भनेर जुन हामीले सर्ट कमिङ्स अथवा डिसएडभान्टेज पढेको थियौँ युनिपोलारको त्यो चिज त यसमा हुने भएन युनिपोलार लिमको त यो अब यो प्रब्लम त चेस्टमा त हुने भएन त्यही भन्ने कुरा अब चेस्ट लिडको डेफिनेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ यो डेफिनेसनबाट धेरै कुराहरू बुझिन्छ यो चाहिँ अब युनिपोलार लिड नै हो अब डेफिनेसन हेर्ने हो भने चाहिँ यो चाहिँ एउटा युनिपोलर लिड नै हो कि होइन हो नि किनभने यो ट्रायङ्गल गरेर यो इन्डिफरेन्ट इलेक्ट्रोड जेनेरेट गरेको हो विल्सन्सले त्यो गरेको युनिपोलर लिड कसरी बनायो भन्दाखेरि चाहिँ पोजिटिभ एक्सप्लोरिङ इलेक्ट्रोड युज गर्यो यो तिनटामा एउटा अब जुन बनी अब यो चाहिँ अहिले तिनवटा कन्डिसन लिएको भएर नत्र यो तिनवटामा जता एउटा पोजिटिभ फर इक्जाम्पल यो E1 होइन एक्सप्लोरिङ इलेक्ट्रोड 1 भयो एक्सप्लोरिङ इलेक्ट्रोड 2 भयो एक्सप्लोरिङ इलेक्ट्रोड 3 भयो यो जहाँ राखे पनि एउटा पोजिटिभ राख्यौँ त्यसपछि हामीले इन्डिफरेन्ट इलेक्ट्रोड जेनेरेट गऱ्यौँ कसरी जेनेरेट गर्यौँ विल्सन्स कमन टर्मिनल अथवा सेन्ट्रल टर्मिनलबाट कसरी टर्मिनल बनायौँ नेगेटिभ हामीले दुईवटा हात र एउटा खुट्टामा राख्यौँ अनि त्यसपछि जुन ट्रायङ्गल बन्यो र सेन्टरमा चाहिँ त्यसको इन्डिफरेन्ट इलेक्ट्रोड भयो डिटरमाइन्स द इलेक्ट्रिकल एक्टिभिटी अफ द हार्ट ट्रान्समिटेड अन वेयर एक्सप्लोरिङ इलेक्ट्रोड एप्लाइड अन द सर्फेस अफ द चेस्ट भनेको एक्सप्लोरिङ इलेक्ट्रोड चाहिँ कहाँ राख्यौँ हामीले चेस्टको सर्फेसमा राख्यौँ यो पनि अफकोर्स होइन राखेकै छौँ अब डिटरमाइन्स द अब यसले के गर्दो रहेछ इलेक्ट्रिकल एक्टिभिटी अफ हार्टको चाहिँ डिटर्मिनेसन गर्दो रहेछ तर कहाँनिर गर्दो रहेछ भन्दाखेरि ट्रान्समिटेड अन टु द होराइजेन्टल प्लेन भनेपछि इलेक्ट्रिकल एक्टिभिटी अफ द हार्ट विच इज ट्रान्समिटेड अन टु द होराइजेन्टल प्लेन भनेको होराइजेन्टल प्लेनमा मात्रै अथवा त्यो कुनै भेक्टर छ भने त्यो भेक्टर अगाडि पछाडि आछ कि भन्ने मात्रै अगाडि कि पछाडि आछ पछाडि कि अगाडि आछ भन्ने कुरा मात्रै डिटेक्ट गर्ने चाहिँ चेस्ट लिडले हो त्यही भएर डोन्ट गेट कन्फ्युज है त फ्रन्टल प्लेन र होराइजेन्टल प्लेन भन्ने कुरा बुझ्यो फ्रन्टल प्लेन भनेको कि त तलमाथि अथवा लेफ्ट राइट हुन पर्थ्यो यो फ्रन्टल प्लेन हुन्थ्यो भने अब यो चाहिँ यस्तोवाला चाहिँ यो प्लेन भइदियो होइन यो निलोले नबनाऊँ है त रातोले बनाऊँ जस्तो यो चाहिँ अब के भइदियो होराइजेन्टल प्लेन भइदियो है त यो होराइजेन्टल प्लेन भइदियो होइन होराइजेन्टल प्लेन भइदियो नाउ वाट ह्यापन्स इज अब चेस्ट लिड तर अब कतिवटा चेस्ट लिड कहाँ राख्ने भन्ने कुरा नेगेटिभ कहाँ राख्ने भन्ने कुरा त अब यो कन्फ्युजनै भएन किनभने जतिवटा चेस्ट लिड भए पनि विल्सन्स कमन टर्मिनल नै बनाउने हो अब मेन भनेको अब स्टर्नम हो हामीलाई थाहा छ होइन यो रिप्स हो होइन यो क्ल्याभिकल हो होइन यो क्ल्याभिकल हो अनि यो स्टर्नम भयो यो रिप्स भयो होइन अब के भयो भइदियो भन्दाखेरि चाहिँ अब 6वटा चेस्ट लिडहरू हुन्छ है त 6वटा चेस्ट लिडलाई 6वटा चेस्ट लिडको पोजिटिभ टर्मिनल चाहिँ कहाँ राख्ने भनेर अलिकति अब त्यो कुरा बुझौँ है त जस्तो पहिलो चाहिँ जस्तो यो चाहिँ फर्स्ट 1 भयो होइन 1 इन्टरकोस्टल स्पेस अनि 2 इन्टरकोस्टल स्पेस भयो होइन अनि यो 3 इन्टरकोस्टल स्पेस भयो अनि यो 4 इन्टरकोस्टल स्पेस भयो यो 5 इन्टरकोस्टल स्पेस भयो होइन किनभने रिप्सभन्दा बिचमा इन्टरकोस्टल स्पेस भयो अब किनभने कोस्टल यो भनेको कार्टिलेज हो यहाँसम्मको त कार्टिलेज हो यो त्यही भएर इन्टरकोस्टल स्पेस भयो अब के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ फर्स्ट लिड भनेको
फर्स्ट चेस्ट लिड चाहिँ V1 चाहिँ हैन, B भनेको भोल्टेज अथवा जे गर्ने पनि पाइयो हैन। अब यो फर्स्ट लिड चाहिँ हामीले कहाँ राख्दो रहेछौँ, चेस्ट लिड चाहिँ सरी फर्स्ट चेस्ट लिडको पोजिटिभ टर्मिनल चाहिँ कहाँ राख्दो रहेछौँ अथवा एक्सप्लोरिङ इलेक्ट्रोड चाहिँ कहाँ राख्दो रहेछौँ भन्दाखेरि चाहिँ हामीले फोर्थ इन्टरकोस्टल स्पेस अन द राइट स्टर्नल बोर्डर, भनेको यो स्टर्नम हो भने यो राइट साइड भयो हैन। यो राइट साइड भयो भने V1 चाहिँ कहाँनिर हुने भयो भन्दाखेरि चाहिँ फोर्थ इन्टरकोस्टल स्पेस अन द राइट स्टर्नल बोर्डरकै नजिकै राखेको छ नि त, हो यो बुझ्नु पऱ्यो। अनि सेकेन्ड चेस्ट लिडको एक्सप्लोरिङ इलेक्ट्रोड चाहिँ कहाँ राख्नु पऱ्यो भन्दाखेरि चाहिँ फोर्थ इन्टरकोस्टल स्पेस अन द लेफ्ट स्टर्नल बोर्डर हैन। अनि त्यसपछि थर्ड छोडेर एकछिन फोर्थ गरौँ अनि थर्ड आउँछ। फोर्थ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फिफ्थ इन्टरकोस्टल स्पेस है, यो फिफ्थ इन्टरकोस्टल स्पेस हो नि। फिफ्थ इन्टरकोस्टल स्पेसको लाइन चाहिँ कहाँनिर भन्दाखेरि मिड क्ल्याभिकुलर लाइन, यो चाहिँ मिड क्ल्याभिकुलर लाइन हो है त, मिड क्ल्याभिकुलर लाइन है त। यो मिड क्ल्याभिकुलर लाइनको एक्सिसमा चाहिँ हामीले फोर्थ चाहिँ राख्यौँ, फोर्थ चेस्ट लिडको पोजिटिभ इलेक्ट्रोड चाहिँ राख्यौँ। अब थर्ड चाहिँ के हुँदो रहेछ भन्दाखेरि सेकेन्ड र फोर्थको मिड पोइन्टमा हैन, यो दुईटाको मिड पोइन्टमा चाहिँ हाम्रो थर्डको चेस्ट लिड राख्दो रहेछ, चेस्ट लिडको एक्सप्लोरिङ इलेक्ट्रोड राख्दो रहेछ। अब फिफ्थ चेस्ट लिडको एक्सप्लोरिङ इलेक्ट्रोड चाहिँ कहाँ राख्दो रहेछ भन्दाखेरि चाहिँ फिफ्थ इन्टरकोस्टल स्पेसमै राख्छ हैन। तर अब जो एङ्गल लाइन चाहिँ अघि मिड क्ल्याभिकुलर लाइनमा फोर्थको थियो भने अब चाहिँ एन्टेरियर एक्जियल लाइन है त। यो म एउटा फोटो यहाँनिर राखिदिन्छु है त, यतातिर राखिदिन्छु, एन्टेरियर एक्जियल लाइनमा राख्दो रहेछ। अब सिक्स्थ चाहिँ कहाँ राख्दो रहेछ भन्दाखेरि चाहिँ पोस्टेरियर र एन्टेरियरको बिचमा के हुन्छ, मिड एक्जिलरी लाइन भनेपछि एन्टेरियर एक्जिलरी र पोस्टेरियर एक्जिलरी यदि तपाईँले एमएसके हेर्नुभयो भने, एमएसके बुझ्नु भएको छ भने एमएसकेमा पढेको हो नि त हैन। एन्टेरियर एक्जिलरी पोस्टेरियर एक्जिलरी लाइनहरूको बिचमा चाहिँ मिड एक्जिलरी लाइन हुन्छ। त्यो मिड एक्जिलरी लाइनको मा चाहिँ के हुने भयो भन्दाखेरि त्यो लाइनलाई ट्रेस गर्दै आउने, कहाँसम्म आउने भन्दा फिफ्थ इन्टरकोस्टल स्पेसमा आयो भने त्यहाँनिर राख्यो भने चाहिँ त्यसलाई चाहिँ सिक्स्थ चेस्ट लिड भन्दो रहेछ। भनेपछि हामीले 6वटा लिडको हामीले पोजिसन पढ्यौँ भने अब इमेजिन गर्नुहोस् कहाँनिर थियो फर्स्टको, कहाँनिर फर्स्ट चेस्ट लिडको पोजिसन कहाँ थियो भनेको, फर्स्ट चेस्ट लिडको पोजिसन कहाँनिर थियो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि यसको नेगेटिभ इलेक्ट्रोड त कन्फर्म छ, आई मिन इन्डिफरेन्ट इलेक्ट्रोड त के गर्ने हो, विल्सन्स कमन टर्मिनलले दुईटा हात र एउटा खुट्टामा राखेर ट्रायङ्गल बनाएर सेन्टरमा हुन्थ्यो इन्डिफरेन्ट इलेक्ट्रोड आफै हुन्थ्यो। यो चाहिँ जुन चेस्ट लिडको पनि एउटै हुन्छ, अथवा जुन युनिपोलर विल्सन्सले गरेको जुन युनिपोलरमा पनि त्यही हुन्छ। तर हामीले अहिले यो पोजिसन भनिरहेको चाहिँ एक्सप्लोरिङ इलेक्ट्रोड अथवा पोजिटिभ इलेक्ट्रोडको चाहिँ पोजिसन कहाँ हुन्छ भनेर हो हैन। अब V1 को के हुने भयो, फोर्थ इन्टरकोस्टल स्पेस राइट स्टर्नल बोर्डर थाहा नै छ, अघि फिगरमै थियो, त्यो इमेजिन गर्नुहोस्। सेकेन्ड कहाँ थियो, फोर्थ इन्टरकोस्टल स्पेस लेफ्ट स्टर्नल बोर्डर। V3 कहाँ थियो, V2 र V4 को मिड पोइन्टमा। V4 कहाँ थियो, फिफ्थ इन्टरकोस्टल स्पेस इन द मिड क्ल्याभिकुलर लाइन सरी। अनि V5 कहाँ थियो, फिफ्थ इन्टरकोस्टल स्पेसमै थियो, यो सिक्स्थ होइन है, यो फिफ्थ इन्टरकोस्टल स्पेस नै हो। अनि यो कहाँ थियो, इन एन्ट्री एक्जिलरी लाइन, र सिक्स्थ कहाँ थियो, मिड एक्जिलरी लाइन इन द फिफ्थ इन्टरकोस्टल स्पेस। अब सिक्स चेस्ट लिड भन्ने कुरा त थाहा भयो। अब यसले मेन भनेको चाहिँ भेन्ट्रिकलको चिज थाहा पाउने हो, किनभने भेन्ट्रिकल चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यहाँ हेर्नुभयो भने यो लेफ्ट भेन्ट्रिकल हो हैन, अनि यो लेफ्ट भेन्ट्रिकल हो, यो राइट भेन्ट्रिकल हो। अब के हुन्छ भने लेफ्ट भेन्ट्रिकल त अलिकति मोटो हुन्छ नि त, थाहा छ हैन, अलिकति मोटो हुन्छ, यो थिकन हुन्छ अलिकति यसको वाल चाहिँ, भनेपछि त्यो वाल थिकन भएपछि अलिकति अब अनि भेन्ट्रिकल फेरि पछाडिसम्म जान्छ हैन। अब यदि एनाटोमी थाहा छ भने एनाटोमीको क्लास लेक्चरको भिडियो हेर्नु होला हैन, त्यो छ छैन हैन, भयो भने पक्कै हेर्नु होला। त्यसमा चाहिँ के हुन्छ भने भेन्ट्रिकल चाहिँ अलिकति पछाडिसम्म गएको हुन्छ र त्यो लेफ्ट भेन्ट्रिकलको पछाडिसम्म गएको र त्यो पछाडिसम्म गएको चिज नै मोटो भइदिएपछि त त्यतातिर डोमिनेन्स बढी हुने भयो भेक्टरको, भनेको त्यतातिर इलेक्ट्रिकल एक्टिभिटी बढी भएपछि त त्यतातिर मुभ हुने भयो भेक्टर, भनेपछि अलिकति चाहिँ पछाडि जाँदो रहेछ है त। भनेपछि अब V1 V2 अब यो भेन्ट्रिकलको एक्सिसको अनुसारले यो V1 V2 चाहिँ कहाँनिर हुँदो रहेछ भन्ने कुरा चाहिँ यो फिगरले बुझाउँछ। भनेको जस्तो फर इक्जाम्पल यो इन्डिफरेन्ट इलेक्ट्रोड भनेर यहाँनिर एउटा इक्जाम्पल लिनुभयो भने यसको V1 यस्तो रहेछ हैन, V1 ले यस्तो डिरेक्ट गर्ने रहेछ, अनि यो डिरेक्सन V1 ले यहाँ डिरेक्ट गर्ने, यो डिरेक्सनमा सबभन्दा भेक्टर कुन छ, यो भन्दा पनि यो छ भनेपछि त्यही भएर यसले चाहिँ सेप्टललाई चाहिँ हेर्दो रहेछ भन्ने कुरा बुझ्नुपर्छ। त्यही भएर V1 लाई चाहिँ सेप्टल लिड किन भन्छ भन्दाखेरि चाहिँ सेप्टल लिड चाहिँ के को आधारमा भन्छ भनेको चाहिँ सेप्टललाई चाहिँ सबभन्दा बढी डिटेक्ट गर्ने हो यसले हैन। अनि अर्को कुरा किन सेप्टल भनेको भन्दाखेरि चाहिँ सेप्टल एमआई चाहिँ यसले डिटेक्ट गर्छ, भनेको सेप्टममा केही अब मायोकार्डियल इन्फेक्सनहरू भयो भने चाहिँ डिटेक्ट चाहिँ कसले गर्दो रहेछ भन्दाखेरि चाहिँ V1 र V2 ले गर्दो रहेछ, सरी V1 र V2 ले गर्दो रहेछ, किनभने V2 पनि लगभग यही डिरेक्सनमा हैन, यही डिरेक्सनमा हुन्छ। V2 को V1 को डिरेक्सन यो हो फर इक्जाम्पल हैन। अनि त्यसपछि अब V3 र V4 वाला कुरा गर्ने हो भने चाहिँ V3 भनेको चाहिँ अलिकति अगाडि छ नि त, अनि V4 पनि अलिकति अगाडि नै छ, भेन्ट्रिकलको अनुसारले त एन्टेरियर नै छ, भनेपछि V3 र V4 ले पनि के गर्ने भयो, एन्टेरियर लिड्स भन्ने भयो। यसले चाहिँ के गर्ने भन्दा एन्टेरियर एमआईलाई चाहिँ डिटेक्ट गर्ने भयो हैन, एन्टेरियर एमआईलाई चाहिँ यसले चाहिँ के गर्ने भयो,
एन्टेरियर एमआईलाई चाहिँ यसले चाहिँ डिटेक्ट गर्ने भयो। अनि अर्को भनेको चाहिँ B5 र B6 B5 र B6 चाहिँ अलिकति यतातिर गएको छ, ल्याटरल्ली गएको छ भनेपछि यसलाई चाहिँ हामीले ल्याटरल वालतिर डिटेक्ट गर्ने, लेटरल वालको चाहिँ डिटेक्ट गर्ने होइन, लेटरल वालको एक्टिभिटीलाई चाहिँ अलिकति बढी डिटेक्ट गर्ने डोमिनेन्ट हुने चाहिँ ल्याटरल वालतिर हुन्छ B5 र B6 र यसलाई ल्याटरल पनि किन भनेको भन्दा ल्याटरल एमआईलाई चाहिँ डिटेक्ट गर्ने भएको भएर यसको नाम चाहिँ लेफ्ट लिड पनि भन्छ। र अब यसकै अब होराइजेन्टल प्लेन अब के सम्झिनु भन्दाखेरि यो चिज चाहिँ यो गोलो बनाएको चाहिँ अब अघिको फ्रन्टल प्लेनको हो थियो भने अब यो चाहिँ होराइजेन्टल प्लेन हो भनेको यो मान्छे हो भने होइन, यो मान्छे हो भने चाहिँ यो मान्छे अब जस्तै अब मलाई आउँदैन बनाउनु न त त्यही नि, अहिले यो मान्छे हो भने चाहिँ यो गोलो चाहिँ के हो भन्दाखेरि यस्तो गोलो हो कि यस्तो गोलो हो कि सरी मलाई खासै आउँदैन बनाउनु, आर्टिस्टै होइन म। सो ओके यो प्लेन चाहिँ यो हो, सरी यो प्लेन चाहिँ यो हो है त, यो प्लेन चाहिँ यो हो भनेको यही चिज यो चिजलाई चाहिँ यसरी सिधा राखेको होइन। अनि चाहिँ अब V1 कहाँ थियो, यहाँनिर थियो होइन होइन, V1 यहाँनिर थियो, V2 यहाँनिर थियो होइन, अनि त्यसपछि अनि V3 यहाँनिर थियो, मलाई बनाउन आउनु बनाउँछ नि, V3 भयो, V4 भयो होइन, अनि V5 भयो, मिठो बनेछ है। सो ओके B6 भयो, ओके ल B6 भयो। अब त्यही चिजलाई चाहिँ यहाँनिर यसरी राम्रोसँग एक्सेस बनायो भनेको V1 यसरी गएको थियो भनेको सिधा भन्दा यसरी गएको थियो भनेपछि V2 चाहिँ सिधा हुँदो रहेछ होइन, सिधा हुँदो रहेछ भनेपछि त्यसको चाहिँ त्यही भएर +90 डिग्री भयो होइन त्यसको एक्सिस चाहिँ। अनि V1 को चाहिँ स्टर्नम चाहिँ अलिकति बाङ्गिदो रहेछ है त, हार्टको अनुसारले भेन्ट्रिकलको अनुसारले चाहिँ के अरे भेन्ट्रिकलको अनुसारले चाहिँ स्टर्नम चाहिँ अलिकति छड्के हुँदो रहेछ भनेपछि त्यही भएर V2 चाहिँ के हुँदो रहेछ सिधै हुँदो रहेछ +90 भयो, किनभने यो त लेफ्ट स्टर्नल बोर्डर थियो होइन, लेफ्ट स्टर्नल बोर्डर थियो +90 हुँदो रहेछ। तर V1 चाहिँ के हुँदो रहेछ +120 हुँदो रहेछ, अलिकति यतातिर गएको थियो नि त, राइट स्टर्नल बोर्डर हो नि त यो त, त्यही भएर V1 चाहिँ +120 भयो। अनि B5 चाहिँ के भइदियो के सरी B3 सरी यो B3 हो है, B3 चाहिँ के भइदियो भन्दा V2 र V4 को बिचमा थियो भनेपछि यो चाहिँ +60 भइदियो होइन। तलमाथिसँग सरोकार हुँदैन है, अब थाहा छैन, अब होराइजेन्टल प्लेनमा त तलमाथिसँग सरोकार हुन्न, अगाडि पछाडि होइन लेफ्ट राइटसँग मात्रै सरोकार हुने हो। अब के भइदियो भन्दाखेरि चाहिँ B4 चाहिँ +30 भइदियो, अलिकति यतातिर गएको थिएन। B5 चाहिँ पर्पेन्डिकुलर आई मिन यो V2सँग पर्पेन्डिकुलर हुँदो रहेछ भनेपछि यसको 0 डिग्री हुँदो रहेछ, B6 चाहिँ अलिकति पछाडिसम्म गएको थियो त्यही भएर यसको चाहिँ -30 डिग्री एक्सिस हुँदो रहेछ भनेपछि 6वटा पनि यो भयो भनेपछि यो 6वटा र अहिलेको आई एभिएल एभिएफ र एभिआर पनि यो 6वटा 12वटा लिड चाहिँ तपाईहरुले बाइ हार्ट गर्नु पर्यो। र अब अलिकति समरी गर्ने हो भने चाहिँ आईले के गर्छ, यदि तपाईले सम्झिनु भने आईको के थियो एक्सिस यस्तो थियो, एक्सिस यस्तो थियो भनेपछि यसले ल्याटरली गर्ने भयो हैन, ल्याटरल वाललाई डिटेक्ट गर्ने भयो किनभने यतातिर पोजिटिभ थियो अनि यतातिर नेगेटिभ थियो अनि एक्सिस पनि यही थियो। सेम V5 को जस्तै एक्सिस त छ हैन, जस्तो यो चाहिँ होराइजन्टल हो त्यो चाहिँ भर्टिकल हो, सरी फ्रन्टल हो भनेपछि आईले के गर्ने भयो ल्याटरललाई डिटेक्ट गर्ने भयो भनेपछि वालहरु चाहिँ यो वाल हो कि सबै यो लेखेको चाहिँ वालहरु चाहिँ कस्तो कुन वाललाई चाहिँ डिटेक्ट गर्छ अथवा कुन वालमा चाहिँ प्रिडोमिनेन्ट छ भन्ने कुरा चाहिँ हरेक लिडको लेख्ने हो। र तपाईले इसिजी लिडको म एउटा राखिदिन्छु स्याम्पल है, यतितिर एउटा फोटो, यो चाहिँ भिडियोमा मात्रै एभाइलेबल हुन्छ, तपाईहरुलाई नोटमा चाहिँ हुँदैन किनभने भिडियोको फाइदा पनि त हुन पर्यो नि त हैन। कि जस्तै अब के भयो भन्दाखेरि चाहिँ वालहरु डिटेक्ट कुन लिडले कसरी डिटेक्ट गर्छ। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ यदि तपाईले इसिजी लिडको पेपर हेर्नुभयो, इसिजी पेपर हेर्नुभयो भने चाहिँ सेम जसरी अहिले यहाँ राखेको छु आई, त्यसपछि आईआई एभिआर एभिएल एभिएफ V1 V2 V3 V4 V5 V6 यही अर्डरमा र यही उमा हैन यही सिन्क्रोनाइजेसनमा चाहिँ हाम्रो के एभाइलेबल हुन्छ भन्दाखेरि इसिजी पेपरमा लिडहरु एभाइलेबल हुन्छ भनेको यहाँनिर 1 हुन्छ, यहाँनिर आईआई हुन्छ, यहाँनिर आईआई हुन्छ, यहाँनिर एभिआर एभिएल एभिआर एभिएफ यहाँनिर हुन्छ, V1 नि यहाँनिर हुन्छ हैन, V2 यहाँनिर हुन्छ, V3 यहाँनिर हुन्छ, V6 V5 V4 सबै यही जुन यो फिगर बनाएको छु यस्तै ठाउँमा चाहिँ आफ्नो लिड जस्तै आई यस्तो बनाएर अनि एभिएल चाहिँ अब एभिआर उल्टो हुन्छ त्यो यस्तो बनाएर हैन, एभिआई सबभन्दा म्याक्सिमम हुन्छ त्यही यस्तो बनाएर अनि आईआई ठिकै हुन्छ हैन, एभिएफ भनेको अब आईआई र आई को बीचमा हुन्छ हैन, एभिएल भनेको आई सँग इक्वल हुन्छ, V1 भनेको हैन V1 V2 V3 V4 V5 V6 अनि यसरी नै यहाँनिर हरेक यसरी नै एभाइलेबल हुन्छ। अब जस्ट हामीले अलिकति यहाँ अहिले बुझ्न लागेको चाहिँ हामीले कुन वाल चाहिँ डिटेक्ट गर्छ भन्ने कुरा। अनि आईले के गर्दो रहेछ यो एक्सिसमा त ल्याटरल वाल भयो अनि आईआई त यसरी गएको थियो भनेपछि यसले के गर्ने भयो भन्दाखेरि इन्फेरियर वाल हैन तल गएको छ, अनि आईआईले पनि यसरी नै गएको छ भनेपछि यो नि इन्फेरियर वाल, अनि एभिएफ पनि तलै जान्छ भनेपछि यसले पनि इन्फेरियर वाल भनेपछि एभिएफ अनि आईआई र आईआईले
इन्फेरियर वाल गर्ने भयो। अनि आई यतै गएको छ अनि यता जाने अर्को कुन छ, यो छ होइन। यो भनेको कुन हो, एभिएल भन्छ। एभिएलले पनि ल्याटरलले गर्ने भयो। यता जाने अर्को दुईवटा चेस्ट लिड कुन छ, V5 र अनि के अरे V5 र V6 होइन। V5 र V6ले पनि के गर्ने भयो, यी ल्याटरल V5 र V6ले ल्याटरल गर्ने भयो। अनि तलतिर जाने अर्को कुन, सरी तलतिर जाने हुँदैन अब चाहिँ एन्टेरियर वालको होइन, चेस्ट लिडको एन्टेरियरली जाने, यस्तो यस्तो एन्टेरियरली होरिजोन्टल प्लेनमा जाने कुन छ, V4 र V3। यो त हामीले भनिसक्यौँ अघि, V1 र V2ले सेप्टल गर्छ, V3 र V4ले एन्टेरियर गर्छ, V5 र V6ले गर्छ ल्याटरल गर्छ भन्ने कुरा त अघि हामीले चेस्ट लिडमै भन्यौँ। जस्ट हामीलाई यो यो छवटाको नथाहा पायो। अनि आईको थाहा भयो होइन, सरी एकछिन है, त्यो मेटिदिउँ। V1 को थाहा भयो, V1 को यस्तो, V1 र V2 यस्तो थियो, त्यही भएर यसले सेप्टल गर्यो। V3 र V4 को हाम्रो एन्टेरियर भइदियो। अनि V5 र V6 को के भइदियो, यहाँ हेर्नु होला ल्याटरल भइदियो होइन। अनि अब इन्फेरियर, अब यो भयो। अब आई यता गएको थियो, एभिएल पनि यता गएको थियो, त्यही भएर दुइटै ल्याटरल भइदियो। अनि अनि यो तल गएको के थियो, यो र अनि यो पनि तल गएको थियो, अनि यो पनि तल गएको थियो भनेको कुन हो, यो गएको भनेको आई हो, यो गएको भनेको आई हो, र यो तल गएको भनेको चाहिँ एभिएफ हो। अनि यो तिनटैले इन्फेरियर वाललाई चाहिँ डिटेक्ट गर्ने भयो। इन्फेरियर वालको चाहिँ सबभन्दा बढी डिटेक्ट गर्नु भयो, र इन्फेरियर वालमा केही एमआईहरू भयो भने चाहिँ यो लिडरले डिटेक्ट गर्नु भयो। अब एभिआरको कुरा हेरौँ त। एभिआर चाहिँ के भइदिँदो रहेछ भन्दा यसरी जान्छ नि त होइन। एभिआर त हामीलाई थाहा छ भने यसले चाहिँ न कुनै पनि वालको गर्दैन रहेछ भने चाहिँ यसलाई नन भन्ने पनि हुन्छ, कुनै पनि वाल गर्दैन भन्ने पनि हुन्छ, अथवा यसले क्याभिटी गर्छ भन्ने पनि हुन्छ। अब कुनै कुनैमा क्याभिटी सानो हुने, क्याभिटी ठुलो हुने भन्ने हुन्छ, त्यसलाई चाहिँ डिटेक्ट गर्ने चाहिँ एभिआर। तर एमआई भनेको त के हो, वालमा हुने हो। एमआई वालमा हुने भएको भएर यसलाई चाहिँ खासै क्लिनिकली इम्पोर्टेन्ट भएन नि त होइन। वाल एमआई डिटेक्ट गर्नलाई चाहिँ एभिआर चाहिँ खासै इम्पोर्टेन्ट हुने भएन, त्यो कुरा बुझौँ भने चाहिँ वालकै कुरा फेरि यहाँले हेर्छु भनेको आई र एभिएल भनेको फेरि रिभिजन गर्ने भने आई यता थियो, एभिएल यस्तो थियो, दुइटैले ल्याटरल। अझ भन्ने हो भने त आई र एभिएलले त अझ हामीले एभिएलको के अरे क्यारेक्टरिस्टिक अफ लिड चाहिँ आईसँग सिमिलर हुन्छ भनेको थियौँ नि त, त्यही भएर पनि अब यसको यसको क्लिनिकली पनि त्यही हुने भयो। अनि आईआई भनेको आईआई यसरी गएको थियो, अनि आईआई यसरी गएको थियो, अनि एभिएफ यसरी गएको थियो होइन। अनि एभिआर यसरी गएको थियो, त्यही भएर यसले कुनै पनि गर्ने भएन, नन गर्ने भयो, क्याभिटी भयो। अनि V1 यसरी गएको थियो, V2 यसरी गएको थियो, त्यो भएर सेप्टल हुने भयो। यसरी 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 एन्टेरियर भेन्ट्रिकलको हिसाबले V3 र V4 एन्टेरियर भयो, साइडमा गएको V5 र V6 गएको भएर यो चाहिँ ल्याटरली हुने भयो। यति नै थियो सबै कुराहरू, एकदमै लामो भयो होला यो भिडियो। होप हजुरहरूले इन्जोय गर्नुभयो होला। लिडको बारेमा सम्पूर्ण जानकारीहरू यति नै हो जान्नुपर्ने। अब लगभग कार्डियोभास्कुलरहरू कम्प्लिट भयो, कार्डियक आउटपुटहरू यिनीहरूको खासै म भिडियो बनाउँदिनँ, किनभने त्यसमा बुझ्नुपर्ने खासै छैन। जस्ट हजुरहरूले त्यसमा टपिकहरू आफ्नो कलेजको स्लाइडहरू अथवा बुकहरू हेर्नुभयो भने मजाले बुझिन्छ अरूहरू। अनि ब्लडहरूसँग रिलेटेड छ, ब्लडहरू चाहिँ अब म पछि बनाउँछु होला। दिस इज अल फ्रम द कार्डियोभास्कुलर सिस्टम एन्ड दि इसिजी लिड। इसिजी लिड बारेमा केही पनि एक्ज्याक्ट केही क्वेसनहरू छ भने यु क्यान अलवेज आस्क अन आवर टेलिग्राम ग्रुप अर इन द कमेन्ट बक्स। थ्याङ्क यू, हेभ अ वन्डरफुल डे।